छु। के भयो? भन न के भयो? ढाड दुख्यो? अब त मेरो बुढीको ढाड दुख्ने बेला नि गयो नि त, लास्ट मन्थ छ। अनि ढाड दुख्दैन त? बुढो मेरो पेट किन खामा? अबि उसको पेट ठुलो छ, मेरो पेट छाम्दो रहेछ। हाँसेर बसिरहेको छ। तेल लगाइदिनु पर्ने हो हजुर? ल ल लगाइदिन्छु। कहाँ लगाइदिनु? ढाडमा कि हात खुट्टामा पनि? राम्रो यता हेर न। मुस्कान कति दिन भइसक्यो मुस्कान नदेखेको। मुस्कान लाग्यो मुस्कान। नमुस्कुराएको कति दिन भइसक्यो, भिडियो नि आउँदैन मुस्कुराएको। एकचोटि त हाँस। खै हाँस मुस्कान। दुःख पनि सुनाउनु पर्छ, त्यही भएर मुस्कान।